स्वास्थ्य त अलिकति आज राम्रो छैन मेरो, होइन राम्रो भन्नाले अब क्यान्सर देखेपछि अब त्यसलाई राम्रो त भनिँदैन अवश्य, अनि तर ट्रिटमेन्ट भइरहेछ मेरो। सर्जरी गरेँ अस्ति, 15 दिन भयो सर्जरी गरेको, अब 21 दिनको रोटेसनमा चाहिँ हामीले चाहिँ केमो दिनुपर्ने हुन्छ मैले। अनि त्यसमा चाहिँ मैले कसलाई सिङ्गर राख्ने, कसलाई सिङ्गर राख्ने भन्दाखेरि हामी म सुरशाला एकाडेमी जान्थेँ, सुरशालामा चाहिँ अमृत छेत्री सिङ्गर हुनुहुन्छ, उहाँले चलाउनुहुन्थ्यो, त्यहाँ बच्चाहरूको ट्रेनिङहरू हुन्थ्यो होइन, त्यहाँ 4-5 जना बच्चाहरूसँग म हेमचेम थियो, एकदम मिलेर कुरा सुरा गर्ने, बच्चाहरूसँग खेल्ने गर्ने गाउने त्यस्तो थियो। अनि त्यहाँ 2 जना बच्चाहरू थियो, आयुष र प्रीतम भन्ने बाबु, प्रीतम चाहिँ इटरीमा बस्ने भएर इटरीमा पढाइ गर्थ्यो उसको होइन, त्यहाँ थियो चाहिँ, अनि उसले चाहिँ मसँग गाउनु पाएन, अनि मैले चाहिँ आयुषलाई लिएर साउन्डमै यो गाना रेकर्ड गरेको थिएँ होइन। देश मेरो देश प्यारो मेरो देश, प्राणै भन्दा प्यारो मेरो देश। मेरो कजन मेरो मामाको छोरी हो, अनि उसलाई पनि अब हाम्रो अरू मेरो फुपूहरू सानीमाहरूलाई पनि सबैलाई क्यान्सर देखिएको भएर त्यो हाम्रो जेनेटिक छ अलिकति होइन। अनि ब्रेस्ट क्यान्सर चाहिँ मेरो आमालाई थिएन, ओभरियन क्यान्सर थियो होइन, मनिषाको पनि ओभरियन क्यान्सर हो तर मेरो चाहिँ ब्रेस्टमा देखिया हो। चाहिँ पेल्नुपर्छ किन काममा लाग्यो भने मान्छेलाई घरमा बसेर है म यस्तो रोगी भएँ, मलाई यस्तो बिरामी भएँ भनेर त्यो सोच आउँछ होइन, त्यो सोचलाई चाहिँ यसले किल गर्छ जस्तो लाग्छ कि। अब म ह्याप्पीली म जान्छु, म सक्छु, म फाइट गर्नु भन्ने छ। जस्तो कि तपाईँलाई चाहिँ यो साङ्गीतिक क्षेत्र चाहिँ किन मनपर्छ कि? यस्तो हो, यो सङ्गीत भन्ने चिज यस्तै हो क्या, सबैलाई मनपर्छ होइन, अब त्यो जन्मेदेखि हुर्केदेखि सङ्गीतमै बाँचियो, सङ्गीतमै हुर्कियो होइन, त्यो भएर चाहिँ मलाई सङ्गीत मात्र नभनौँ, मलाई हरेक क्रिएटिभ कुराहरू, क्रिएटिभ हुन्छ नि त्यस। नमस्कार, स्वागत छ ओएस नेपालमा, म बिन्ता आज पनि नयाँ गेस्टका साथ उपस्थित भइसकेकी छु, र आज हामीसँग हुनुहुन्छ पछिल्लो समय कि एकदम चर्चित गायिका तथा समाजसेवी स्मिता घिमिरे, जो चाहिँ केही समयदेखि ब्रेस्ट क्यान्सरबाट पीडित पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। छ यस नेपालमा, नमस्ते। पछिल्लो समय स्वास्थ्य अवस्था कस्तो रहेको छ हजुरको? स्वास्थ्य त अलिकति आज राम्रो छैन मेरो, होइन राम्रो भन्नाले अब क्यान्सर देखेपछि अब त्यसलाई राम्रो त भनिँदैन अवश्य, अनि तर ट्रिटमेन्ट भइरहेछ मेरो। सर्जरी गरेँ अस्ति, 15 दिन भयो सर्जरी गरेको, अब 21 दिनको रोटेसनमा चाहिँ हामीले चाहिँ केमो दिनुपर्ने हुन्छ मैले, अब त्यही कुरिरहेको हो। जस्तो कि स्वास्थ्य अवस्था बिग्रिँदा बिग्रिँदै पनि साङ्गीतिक क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? साङ्गीतिक क्षेत्र त मेरो जहिले पनि अब सधैँ गाउने हो होइन, गाइ नै रह्यो, सधैँ निरन्तर गरि नै रहेको छु, स्टुडियो आइरहेको हो, तर अहिले चाहिँ नि बिचमा अलिकति ग्याप गरेको थिएँ, स्वास्थ्यको कारणले नै ग्याप गरेको थिएँ, तर अब यो रोगै देखिसकेपछि चाहिँ अब म फेरि अब 4-5 महिना त रेस्टमा बस्छु, त्यही भएर चाहिँ मैले गानाहरू 1-2 निकालिउँला आफ्नो भनेर अहिले पनि स्टुडियोमै छु, स्टुडियोमै त हामी गरिरहेछौँ सुट होइन, त्यो त्यो सोचले चाहिँ अहिले म गानै गरिरहेको छु। जस्तो कि तपाईँले पछिल्लो समय नोभेल पनि लेख्नुभयो होइन, अलिकति हुन्छ नि समाजमा पनि अलिकति केही गर्नुपर्छ भनेर सामाजिक क्षेत्रमा पनि लागिरहनु भएको छ, कसरी मिलाउनुहुन्छ समय? नोभेल त मैले लेखेर कम्प्लिट गरेको छु, धेरै भनिसकेको छु इन्टरभ्यूहरूमा, मेरो नोभेल आइरहेछ भनेर, अब यो रिलिज गर्ने पनि तर्खरमा थिएँ, तर अहिले रोगले गर्दाखेरि चाहिँ मैले नोभेललाई चाहिँ अहिले केही महिना चाहिँ स्थगित गर्नुपर्ने भयो, तर एडिटिङमा गइसक्यो, प्रेसमा गइसकेको छ, र समाज सेवामा पनि अलिकति अब लागिँदै रह्यो, एकदम धेरै त्यस्तरी त लाग्यो होइन, तर जस केही अपाङ्ग संस्थाहरूमा अथवा मेरो बुवाले खोलेको एउटा ट्रस्ट छ त्यसमा, अनि अरू बच्चाहरूलाई पनि पढाइरहेको छु मैले, अपाङ्ग बच्चाहरूलाई पढाइरहेको छु, त्यस्तो त्यस्तोमा चाहिँ छु म, आफ्नो भित्रभित्रै छ, जस अब बाहिर देखाएर गरेको छैन होइन। पछिल्लो समय चाहिँ तपाईँले अवार्ड पनि पाउनु भएको थियो स्लिम फिगरबाट, होइन मैले स्लिम फिगर त मेरो भर्खर सुटिङ गरेर हो, मेरो होल नाइट डान्स भन्ने गीतमा चाहिँ अवार्ड पाएको हो होइन, बेस्ट म्युजिक अफ द इयरमा पाएको हो, अनि अहिले चाहिँ अब त्यो स्लिम फिगरको चाहिँ अहिले सुटिङ गरेर आऊ भर्खर मैले। ठिक छ, थोरै गुनगुनाइदिन्न गुन मेरो स्लिम फिगर भने मेरो सिलिम सिलिम फिगर हेर सिलिम सिलिम फिगर, यस्तो छ क्या मेरो फिगर, फिगर त स्लिम छैन तर गाना चाहिँ यस्तो छ। हजुर, जस्तो कि तपाईँले पछिल्लो समय देशभक्ति भावनाको गीत पनि गाउँदै हुनुहुन्छ होइन, के छ त्यसमा, के छ यस्तो हुन्छ नि रस कुरा यसमा चाहिँ देशभक्तिको भनेर, त्यो एकदम पूर्ण देशभक्ति त होइन, त्यसमा चाहिँ आमालाई भनेको छ क्या, एउटा आमा र छोराको चाहिँ नि कन्भर्सेसन हुन्छ नि, त्यस्तो छोरा र आमा विदेश जाने छोराहरूलाई चाहिँ आमाले चाहिँ कुरिरह हुन्छ, पर्खिरह हुन्छ, छोरा आउन पाउँदैन अग्नि दिँदाखेरि होइन, त्यस्तो त्यसको भाका हो त्यो, मैले गीत त्यो गीत चाहिँ मैले आफैले सङ्गीत शब्द सबै मैले आफैले गरेँ हो, त्यो 10-15 वर्ष अगाडि मैले कम्पोज गरेको थिएँ होइन, जुन बेला म सिङ्गर पनि थिइनँ प्रोफेसनल्ली, अनि त्यसमा चाहिँ मैले कसलाई सिङ्गर राख्ने, कसलाई सिङ्गर राख्ने भन्दाखेरि हामी म सुरशाला एकाडेमी जान्थेँ, सुरशालामा चाहिँ
चाहिँ अमृत छेत्री सिङ्गर हुनुहुन्छ, उहाँले चलाउनुहुन्थ्यो, त्यहाँ बच्चाहरूको ट्रेनिङहरू हुन्थ्यो होइन, त्यहाँ चार पाँचजना बच्चाहरूसँग म हेमचेम थियो, एकदम मिलेर कुरासुरा गर्थेँ, बच्चाहरूसँग खेल्ने ओर्ने गाउने त्यस्तो थियो। अनि त्यहाँ दुईजना बच्चाहरू थियो, आयुष र प्रीतम भन्ने, पाँच छजना बच्चा अहिले सारेगामामा गयो कि, त्यहाँबाट पठाउनु भयो, इन्डियाको जिटिभीले गरिरहनु भएको छ, अहिले तपाईँलाई थाहा होला त्यो। अनि मैले चाहिँ प्रीतम बाबु र आयुष दुइटैलाई चाहिँ नि त्यो गानामा राख्ने मेरो प्लान थियो होइन। अनि तर कस्तो भयो भनेदेखि, सुरसाला आइडलको कम्पिटिसनमा आयुष प्रथम भएको, प्रीतम सेकेन्ड भएको, अनि फर्स्ट सेकेन्ड जो भए पनि म दुइटा बच्चालाई चाहिँ गाउन लाउँछु भन्ने थियो होइन। अनि उनीहरू दुईजनालाई मैले गाउन प्रस्ताव राख्दाखेरि, बाबु प्रीतम चाहिँ इटरीमा बस्ने भएर, इटरीमा पढाइ गर्थ्यो उसको होइन, त्यहाँ थियो चाहिँ, अनि उसले चाहिँ मसँग गाउन पाएन। अनि मैले चाहिँ आयुषलाई लिएर साउन्डमै यो गाना रेकर्ड गरेको थिएँ होइन, छोराको भाकामा चाहिँ आयुष केसीले गायो र मैले चाहिँ आमाको भाकामा मैले गाएँ होइन। अनि अब सुट गर्ने भन्दा भन्दै उनीहरू जिटिभीमा गइहाल्यो, अब उनीहरूलाई अहिले त्यहाँबाट जिकाएर हामीले त्यो लिपसिङसिप्सिङ पनि गर्न पाएनौँ। तर मलाई चाहिँ नि अब आफ्नो पनि अब यस्तो रोगले म अलिकति अब चार पाँच महिना मेरो कार्यक्रमहरू स्थगित हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो गीत चाहिँ मैले एकदम आफैले एकदम अन्तरात्माले लेख्या भएर चाहिँ मैले चाहिँ यो गीत चाहिँ जसरी पनि म निकाल्छु भनेर मैले, मेरो सर्जरी 2 गते थियो, मैले 1 गते नै सुट गरेँ हो क्या, आफ्नो चाहिँ आफ्नो लिपसिङहरू मैले त्यतिखेर गरेँ, अनि बिचमा सुटिङ गरेर गाना चाहिँ हामीले माता तीर्थी औँसीको दिन रिलिज गरे हो। जस्तो कि तपाईँले आयुष केसीमा चाहिँ के चाहिँ त्यस्तो क्वालिटी देख्नुभयो जुन अरू बच्चामा चाहिँ देख्नु भएन? होइन यस्तो होइन, त्यो उनीहरू सबैजना राम्रो गायक थियो होइन, उनीहरू धेरै बच्चाहरू थियो त्यहाँ, 15-16 जनाले पार्टिसिपेट गरे हो होइन, नर्मली यतिकै जसले पनि अब फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ नै भन्नेलाई नै काउन्ट गर्छ, नराम्रो बच्चा त कुनै पनि छँदै छैन, सबै ट्यालेन्टेड बच्चाहरू छन् होइन। तर के भनेदेखि, 5 जना बच्चालाई मैले उनीहरूलाई पुरस्कार पनि दिएको थिएँ त्यो बेला, सुरसाला आइडलको प्रोग्राममा मैले पुरस्कार पनि दिएको हो। अनि मैले चाहिँ 2टै बच्चालाई गाउन लाउँला भन्ने थियो, तर जुरे चाहिँ आयुष जुरे हो क्या खासमा, किन एकदम राम्रो गाउनु, मलाई चाहिँ उसको चाहिँ हुन्छ नि एउटा आफ्नो पर्सनल चोइस हुन्छ नि, आयुष र प्रीतम 2टै राम्रो गाउने, तर मलाई अरू बच्चाहरू पनि राम्रो गाउँथ्यो, तर मलाई पर्सनली उसको एकदम इनोसेन्ट पन थियो क्या, एउटा इनोसेन्ट पन एकदम मिठो सुरले गाउने क्या, त्यस्तो भएर चाहिँ मलाई आयुष नै चाहिँ एकदम ऊ भयो क्या, गाई उसँग उसलाई चाहिँ गाउन लगाइहाल्नु जस्तो लागेर रेकर्ड गरे हो। जस्तो कि मैले अलिकति प्रसङ्ग मोड्न चाहेँ, परिवारमा चाहिँ को हुनुहुन्छ हजुरको? परिवारमा त मेरो सबै प्रायःलाई त थाहा छैन, मेरो हस्बेन्ड हुनुहुन्छ, मेरो छोरी छोरा, हामी चारजना छौँ। अब जस्तो कि छोरी छोराहरूलाई चाहिँ अब जस्तो साङ्गीतिक क्षेत्रमा ल्याउने चाहिँ केही प्लानिङ रहेको छ कि छैन? होइन, मलाई त इच्छा छ नि अब उनीहरूलाई, ऊ मेरो छोरा पनि एकदम गिटार, अब 15 वर्षको छोरा छ होइन, गिटारहरू एकदम बजाउँछ क्या, उसले ड्रम बजाउँछ, गिटार मेरो घरमै राखेको छु, एउटा म्युजिकको रुम छुट्टै छ, मेरो आफ्नो क्रिएसन रुमहरू, मैले क्राफ्टको काम पनि गर्छु, पेन्टिङ पनि बनाउँछु होइन, अनि नोभलहरू लेख्छु, त्यो मेरो आफ्नो एउटा मेरो क्राफ्टिङ त्यस्तो छुट्टै कोठा छ, र छोराहरू आफूलाई म्युजिक प्र्याक्टिसहरू गर्नको लागि चाहिँ माथि अर्को रुममा चाहिँ म्युजिक सबै राखेको छ, छोरा बजाउँछ, छोरी पनि एकदम राम्रो गाउँछ, तर उनीहरू त्योभन्दा पनि एकदम, छोरा चाहिँ म म्युजिकलाई करियर बनाउँछु भन्छ होइन, अहिलेसम्म त बाहिर आएको छैन, तर छोरी चाहिँ एकदम पढ्नतिर बढी भएर ऊ चाहिँ बाहिर युकेमा पढ्दैछ, युकेको युनिभर्सिटीमा। जस्तो कि तपाईँले आउनुभयो भने सपोर्ट त गर्नुहुन्छ होइन छोरालाई राम्रो एकदम, नि किन नगर्नु, म आफै यस्तो सङ्गीतमा लाग्यो भने चाहिँ होइन गर्छु। जस्तो कि तपाईँको फ्यामिलीमा पनि, जस्तो कि बुवालाई पनि क्यान्सर भएको थियो? होइन, बुवालाई होइन, मेरो आमालाई चाहिँ, आमा चाहिँ क्यान्सर भएर बित्नुभयो होइन, तर मेरो यता अब बहिनीलाई त थाहा होला होला किन होला, यता कोइराला चाहिँ मेरो मामा घर हो क्या, कोइरालापट्टि चाहिँ नि क्यान्सरको चाहिँ जेनेटिक एउटा जिनमा छ क्या, प्रायः सबैजना अब भनौँ न मनिषालाई त सबैले चिन्छ, मनिषाकै नामले पनि सबैले थाहा पाउँला होइन, फ्यामिली ब्याकग्राउन्ड होइन, मनिषा चाहिँ मेरो कजन, मेरो मामाको छोरी हो, अनि उसलाई पनि अब हाम्रो अरू मेरो फुपूहरू सानीमाहरूलाई पनि सबैलाई क्यान्सर देखिएको भएर त्यो हाम्रो जेनेटिक छ अलिकति होइन, अनि ब्रेस्ट क्यान्सर चाहिँ मेरो आमालाई थिएन, ओभरियन क्यान्सर थियो होइन, मनिषाको पनि ओभरियन क्यान्सर हो, तर मेरो चाहिँ ब्रेस्टमा देखियो हो। हजुर, जस्तो कि मैले थोरै प्रसङ्ग मोड्न चाहेँ, तपाईँको यो देशभक्ति भावना अब गीत रिलिज हुँदैछ, थोरै गुनगुनाइदिन्न? रिलिज भइसक्यो यो गीत, हजुर रिलिज भइसक्यो, त्यो देशभक्ति भन्दा नि आमा नेपाल पनि त आमालाई नै अकाउन्ट हुन्छ नि होइन, अनि त्यस्तो किसिमले लेखिया गीत हो, एउटा सानो गाइदिन्छु। मेरो देश मेरो देश प्यारो मेरो देश प्राणै भन्दा प्यारो मेरो देश,
यस्तो छ। अब चाहिँ कसरी के अब के प्लानिङ गर्नुभएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ? मेरो त अहिले त अब अहिले त म रेस्टमा बस्नुपर्ने हो खासमा घरमा होइन, तर म रेस्टमा बस्नै सकिनँ किनभनेदेखि अब मैले केमोथेरापी दिएपछि मैले एकदम त्यो सफा सुगर त्यो सबै एकदम त्यो हुन्छ नि पल्युसन धुवाहरूबाट पर बस्नुपर्ने हुन्छ, एकदम एकदमै परहेज गर्नुपर्ने हुन्छ किन त्यसले मलाई साइड इफेक्टहरू गर्न सक्ने हुन्छ। अहिले पनि मलाई यहाँ आउन पर्मिसन त थिएन तर म जबरजस्ती अब दुई दिन तिन दिनपछि केमो दिनु छ अहिले आएर म यहाँ गाना रेकर्ड गरिसकेँ होइन, सुटिङ हिजो आएर पुरै दुई तिन घन्टा गरेर सुटिङ गरिसकेँ, त्यस्तो त मलाई गर्न पर्मिसन त थिएन घरबाट, तै पनि अब ल अलिकति आफूलाई मास्क कास्क लगाएर म आएँ होइन, ममा चाहिँ त्यो ऊर्जा छ क्या गरिहालौँ काम सकाइहालौँ भन्ने, अनि त्यो भएर अब अहिले अहिले चाहिँ चार पाँच महिना त अब मैले अब रेस्टमै बस्नुपर्छ, तर अब मेरो अब त्यसपछि त केमोको उ सिद्धिएपछि त मैले अलिकति नर्मल लाइफ त बाँच्नै पर्छ नि होइन, त्यसपछि मेरो रेडिएसन पनि हुन्छ होला, रेडिएसन पनि छ, तर म सङ्गीत चाहिँ आफ्नो घरमा बाहिर नआए पनि गाउन जाउन त घरमा पनि सकिन्छ नि त, अनि अब लेख्ने छँदैछ घरमा बसेर बेडमा बसेर लेखिरहने हो कविता लेख्ने गीत गीत लेख्ने अथवा केही कुरा लेखिरहने हो त्यस्तो चाहिँ गरिरहने हो। जस्तो कि पछिल्लो समय हामीले सुनेको थियौँ तपाईँले धेरै राम्रो कविता पनि लेख्नुहुन्छ अरे। हजुर कविता लेखहरू आर्टिकलहरू त मेरो निक्लिन्थ्यो पहिला पहिला पत्रिकाहरूमा निस्किन्थ्यो, म डान्स पनि गर्थेँ डान्स पनि गर्छु होइन, अब यो एउटा आर्ट आर्टको कुरामा चाहिँ मलाई सबैमा चाहिँ एकदम जे पनि गरौँ जस्तो लाग्छ गर्छु पनि अलिअलि नगर्ने होइन, नोभल चाहिँ मैले त्यस्तो नोभल र म्युजिक कम्पोजर जस्तो अहिले मेरो देशभक्ति गीत मेरो कम्पोजको गीत हो होइन त्यो पनि, अनि फेरि आज फेरि एउटा गीत रेकर्ड गरेछु डुएट रेकर्ड गरेछु रुजेको तिम्रो तन भन्ने त्यो गीत पनि मैले नै लेखेको गीत हो, 10-12 वर्ष अगाडि लेखेको डुएट गीत छ त्यो रोमान्टिक टाइपको, अब एकातिर देशभक्तिको गीत अनि अर्को पोहोर परार मैले भजन कृष्णको भजन पनि निकालिसकेँ आफ्नै कम्पोजको होइन त्यो आइसकेको छ टिभीहरूमा, र अहिले चाहिँ अब रोमान्टिक गजलहरू सबै कलेक्सनहरूमा मैले गरिरहेको छु गरि सिद्धाइसकेँ, लास्ट चाहिँ मेरो आज भएको एउटा गीत चाहिँ डुएट गीत चाहिँ आज हो गरे। कुनै याद छ पछिल्लो समय आफूले लेखेको त्यो कविता दुई लाइन सोरी सुनाइदिनु? कविता चाहिँ यस्तो हुन्छ कि मलाई मैले एउटा कविता चाहिँ म पढेर मात्रै भन्न सक्छु होइन, कविता चाहिँ मेरो एउटा त्यो म धरती कि स्मित कविता भनेर थियो होइन, त्यो त मैले वाचनहरू पनि गरेँ, अब याद चाहिँ छैन क्या मलाई, अनि कविता चाहिँ अहिले मलाई नसोध्नु होला किनभने कविता चाहिँ मलाई त्यो एकदम कपीमै हेरेर भन्नुपर्ने हुन्छ, अलिकति फिलिङले भन्छु म होइन, गीत सीत गाउनु भन्नुहुन्छ त म गाइहाल्छु त्यस्तो के खासै होइन, कविता चाहिँ मलाई याद हुँदैन लिरिक्स यो वर्ड चाहिँ बिर्सिन्छु। अब जस्तो कि तपाईँलाई चाहिँ कस्तो देशभक्ति भावना टाइपको गीतहरू चाहिँ धेरै राम्रो लाग्छ कि आधुनिकता त्यस्तो कुन चाहिँ राम्रो लाग्छ धेरै नै? होइन मलाई त भने मैले सबै इन्टरभ्यूमा म भन्छु मलाई चाहिँ म एउटा भर्सटाइल सिङ्गर भन्नुहोस् मलाई जस्तो लाग्छ क्या, हरेक विधामा चाहिँ गाउन सकौँ च्यालेन्ज मानेर त्यसलाई चाहिँ, जस्तो अब पप गीत गाउँदाखेरि त्यही किसिमको एउटा भनौँ एउटा डान्सिङ मुडको गीत एउटा आफ्नै तरिका अब गजलभन्दा एउटा स्याड पनि हुन्छ कुनै रोमान्टिक पनि, त्यो सबै किसिमको गीत चाहिँ मलाई म इन्जोय गर्छु, म्युजिक भन्ने बित्तिकै म इन्जोय गर्छु क्या, त्यस्तो त्यस्तो छ मेरो चाहिँ। अब पछिल्लो समय चाहिँ तपाईँ अब कस्तो खालको गीतबाट चाहिँ एकदमै फेरि निकाल्न चाहनुहुन्छ कि पछिल्लो समय कस्तो चाहिँ गीतबाट फेरि? अब मलाई एउटा मैले त अब आफ्नो आफ्नो टाइपले एउटा गजल्सहरू मैले बनाइसकेँ चार पाँचवटा गजलहरू होइन, जस्तो पप पनि गाएँ रक पनि गाएँ स्पेनिस भर्जनको त्यो सिलिम्फिक राई स्पेनिस छ अरबिक स्टाइल पनि गाइसकेँ होइन, अब त्यस्तो सायरीहरू भनेर पनि बनाइसकेको छु होइन, तर मलाई एउटा चाहिँ नि कस्तो भनेदेखि एकदम क्लासिकल टाइपको के हुन्छ नि अब रागहरू साथ भएको अनि त्यो एउटा क्लासिकलमा चाहिँ अलिकति वेस्टर्नाइज फ्लेभर भएको अलिक फ्युजन स्टाइलको गीत चाहिँ मलाई गाउन मन लागेको छ, प्लस अनि एउटा अर्को चाहिँ मेरो गुरु दीपक जङ्गम सर चाहिँ मेरो गुरु उहाँसँग मैले अलिकति ट्रेनिङ ल्याएको पहिला धेरै अगाडि वर्षौँ अगाडि, अनि मलाई चाहिँ एउटा रहर चाहिँ अब अहिले अब मलाई पनि अब सन्चो छैन होइन अब अलिक स्वास्थ्य राम्रो भएपछि दीपक जङ्गम सरको कम्पोजको गीत चाहिँ मलाई गाउने इच्छा छ, एउटा इच्छा चाहिँ त्यो छ। जस्तो कि स्वास्थ्यलाई ध्यानमा राखेर होइन साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँदा चाहिँ कतिको गाह्रो हुँदो रहेछ? गाह्रो हुन्छ नि अब गाह्रो त अब एक त यतिकै यहाँ आउन पनि ठुलो कुरा हो, अहिले म 15 दिन मात्रै सर्जरी अब दुईचोटि सर्जरी भइसकेको छ मेरो होइन, अब फ्यामिली मेम्बर्सहरू अब मेरो हस्बेन्डले अथवा मेरो अरू रिलेटिभ्सहरू दिदीभाइ दिदी बहिनीहरूले यसरी नजाऊ यस्तो इन्फेक्सन हुने डर हुन्छ भनेर भन्दा भन्दै पनि म चाहिँ यो मेरो चाहिँ दुईवटा चाहिँ म प्रोजेक्ट चाहिँ कम्प्लिटै गर्छु दुई तिन दिनभित्रमा भनेर नै गरे होइन आँटेरै गरे हो, अस्ति घरमा पनि इन्टरभ्यू लिन आउनुभयो अपरेसन गरेको 7-8 दिनपछि टेलिभिजनहरूको मान्छेहरू आउनुभयो होइन, नाइ भन्न सकिनँ मैले घरैमा आउनु भने त्यो त मैले जबरजस्ती गरेर गरेँ, तर मलाई अहिले पर्मिसन दिने हो भने त फ्यामिलीले अलिकति अन्कनाइरहनु भएको छ यसरी गइरहेछौ तिमी, हुन त यसले त एकदम एउटा ऊर्जा दिइरहेछ किनभने एउटा रोगलाई पनि आफूले पेल्नुपर्छ किन काममा लाग्यो भने मान्छेलाई घरमा बसेर है म यस्तो रोगी भएँ मलाई यस्तो बिरामी भएँ भनेर त्यो सोच आउँछ होइन, त्यो सोचलाई चाहिँ यसले किल गर्छ जस्तो लाग्छ क्या,
अब म ह्याप्पीली म जान्छु, म सक्छु, म फाइट गर्नु भन्ने छ. जस्तो कि तपाईँलाई चाहिँ यो साङ्गीतिक क्षेत्र चाहिँ किन मनपर्छ के? यस्तो हो, यो सङ्गीत भन्ने चिज चाहिँ यस्तै हो क्या, सबैलाई मनपर्छ होइन. अब त्यो जन्मेदेखि हुर्केदेखि सङ्गीतमै बाँचियो, सङ्गीतमै हुर्कियो होइन. त्यो भएर चाहिँ मलाई सङ्गीत मात्र नभनौँ, मलाई हरेक क्रिएटिभ कुराहरू, क्रिएटिभ हुन्छ नि त्यस्तो क्रिएसनहरूमा चाहिँ जान मनपर्छ क्या, चाहे त्यो आर्ट होस्, क्राफ्ट होस्, म्युजिक, पेन्टिङ, डान्स, सबैमा. हजुर, थोरै हामी गीत पनि सुन्न चाहन्छौँ. तपाईँलाई एकदमै मनपर्ने एउटा गीत गुनगुनाइदिनु. नेपाली गीत मलाई एउटा मनपर्ने गीत त एउटा आँखाको नानी हो, मैले त्यो रिमेक गरिसकेँ होइन. अनि त्यो बाहेक चाहिँ मैले अब म दिपक जङ्गम सरकै गीत एउटा सानो टुक्रा गाएर सुनाउँछु. तिमीलाई म के भनु, फुल भनु कि जुन भनु, फुल भनु कि जुन भनु, उपमा धेरै म के दिउँ, तिमीलाई मन कि मायालु भनु, तिमीलाई म के भनु. धेरै नै राम्रो छ. हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, के भन्नुहुन्छ अन्त्यमा आफ्नो दर्शकहरूको लागि? मेरो चाहिँ एउटा अहिले अहिले आफू रोगमा भएको भएर चाहिँ अब रोगमा भए तापनि अब म चाहिँ एकदम ऊर्जामान मान्छे हो क्या, अलिकति एनर्जेटिक मान्छे छु होइन. मलाई अब यो रोगलाई चाहिँ मैले क्यान्सरै भए पनि मान्छे डराएर तर्सेर बसेको छुइनँ क्या, म भित्रबाट त अब कहिले काहीँ पिर लाग्यो होइन. तर म चाहिँ रोगलाई चाहिँ आफूले नै फाइट गर्नुपर्छ, आफ्नो एउटा उसले विल पावरले भनौँ न त्यसले गर्नुपर्छ. अनि जसले पनि मान्छेहरूले अरू कुनै धनी गरिब सबैलाई रोग लाग्न सक्छ होइन. त्यस्तो रोग लाग्दा चाहिँ मान्छे निराश नहुने, आफ्नो काममा एकदम जाने, राम्रो ट्रिटमेन्ट गर्ने. र ब्रेस्ट क्यान्सरको यो एउटा अवेरनेसको प्रोग्राम चाहिँ पछि म चलाउँछु होला सायद. म चाहिँ यो रोगबाट चाहिँ अलिक औषधि उपचार सकिसकेपछि चाहिँ म चाहिँ अलिकति चलाउँछु भन्ने छ कि मान्छेलाई नथा हुनेहरूलाई. त्यो र अर्को भन्दा अरूभन्दा पनि अब सङ्गीतमा लागेको हो, सङ्गीतकै कुरा भइरहेछ होइन. अनि साङ्गीतिक क्षेत्रमा लागेको हुने मान्छे भएको भएर मैले अब सारेगामाको बाबुहरूले त आफ्नो ठाउँमा उनीहरूले त बनाइसक्नु भयो, तर मैले बाबुहरूलाई पनि सँगै साथ लिएर आफ्नो सँगै जाने सङ्गीतमा एउटा सहकार्य गरियो होइन. र चाहिँ मेरो हाम्रो गीतलाई चाहिँ मेरो भन्दिनँ म, हाम्रो गीत भन्छु किनभने एउटा देशभक्ति गीत पनि हाम्रो हो होइन, एउटा अलग प्याटर्नको गीत हो. त्यसलाई चाहिँ एकचोटि सुनिदिने, अब त्यसलाई अलिकति त्यसलाई मनन गरेर मलाई फिडब्याक दिने, राम्रो नराम्रो जस्तो भए पनि होइन. यो होइन कि अब देशभक्ति गीत भन्दै राम्रै भन्ने हुन्छ नि, कस्तो किसिमको भोकल सुनिहाल्छ कस्तो, त्यो चाहिँ फिडब्याक दर्शक श्रोताहरूले दिनुहुन्छ, यहाँहरूले पनि मलाई राम्रो फिडब्याक दिनुहुन्छ जस्तो लाग्छ. धन्यवाद तपाईँलाई. हजुर, थ्याङ्क यू.